घन्टीको कार्यक्रममा गएको देखेका थिएँ, तपाईँ पनि घन्टी भन्नुहुन्छ, हो म पनि घन्टी, छाती ठोकेर भन्नुहोस् न, चलाउनु पर्दैन, म पनि घन्टी हो, जबसम्म घन्टीले काम गर्छ तबसम्म घन्टी हो, त्यसपछि त्यो घन्टी बजाउने नै घन्टीले बजाइदिन्छु म त, भन्नुहोस् न, केही फरक पर्दैन, हामी तपाईँलाई दास बनाउँदैनौँ। तपाईँको पुरानो पार्टीले जस्तो हजुरबाको पालादेखि नातिसम्म ट्रान्सफर हुने सिस्टम छैन हामी कहाँ त, एकपल्ट गरे अहिले 3 वर्ष अगाडि मिलन लिम्बूले यो 3 वर्ष उहाँसँग छ, 3 वर्षमा छनक ल्याएनन् भने 84 मिलन लिम्बूलाई हामी नै पठाउँदैनौँ, तपाईँले भोट हाल्ने कुरै आउँदैन, सिधै कुरा छ हाम्रोमा। अहिले जस्तो हावामा प्रतिपक्ष सत्ताबाट बाहिरिन पाएको छैन, रुँदै र कराउँदै र्याल र सिँगान गर्दै दौडेर हामी हिँडेनौँ, हामीले कानुनका कुराहरूलाई पल्टायौँ, यो किन भएन त्यो किन भएन, जनताका मुद्दा उठायौँ, हामीले हुँदै नभएका मुद्दा उठाएर हामी हिँडेनौँ। कसैको राजनीतिक अभिष्ट पुरा गर्नका लागि तपाईँ हामी फुट्नुपर्ने, कसैलाई चुनाव जिताउनका लागि तपाईँ हामी लड्नुपर्ने, रासोपाले त्यस्तो कुरा गर्दैन, सबैलाई स्वीकार गर्छौँ, सबैको पहिचानको सम्मान र स्वीकारोक्ति रासोपाको सम्मान हो, संविधानले दिएको अधिकारको सुरक्षामा सुनिश्चितता हाम्रो मुद्दा हो। म यहाँ इलामा आउनुभन्दा अगाडि एउटा घोषणा गरेर आएको छु, देशका 70 जिल्लाका सिडिओ साहबहरूले त्यो परिपत्र पाउनुभयो होला, सरकारी जग्गा जमिनलाई हडपेर लिन सकिँदा पनि त्यहाँ दादागिरी देखाएर पाखुरीहरूलाई वरपर राखेर राज्यको सम्पनी जहाँ जहाँ हनन भएको छ त्यहाँ त्यहाँ सिल लगाइदिनु भनेर आदेश दिएर त्यसलाई चाहिँ त्यो निर्णयलाई हस्ताक्षर गरेर म इलाम झरेको छु। प्रत्येक दिन सिडिओ साहबहरूलाई हामीले भनेका छौँ कि राज्यको सम्पत्तिलाई लुट गरेका मान्छेहरू जोसुकै हुन्, जुनसुकै राजनीतिक दलका हुन्, यो दलका हुन् ऊ दलका हुन्, कुनै पनि सरकार छैन, र कसैले सोर्स फोर्स लगाएछ भने त्यो सोर्स फोर्स मतिर सार्नुहोला, कसैको दबाब लिनु पर्दैन, तपाईँहरूले सिल लगाइदिनुहोस्, बन्द गर्नुहोस्, राज्यको सम्पत्ति राज्यको, देशको सम्पत्ति कुनै राजनीतिक आडमा लुट्ने मान्छे लुटेर आओ, जतिसुकै ठुलो नेता होस् जतिसुकै ठुलो व्यापारी होस् त्यो लुटेरालाई लुट्न नदिनुहोस् भनेर भनिसकेको छु। सम्भवतः हिजो र आजसम्म देशका कैयौँ ठाउँका जग्गा जमिनहरूलाई सिल लाउने काम सुरु भएको छ। भोग 2 किसिमका हुन्छन् साथीहरू, एउटा पेटको भोक, अर्को मनको भोक, पेटको भोक नमरिकन मनको भोक मर्दैन, पेटको भोक पहिला मार्नुपर्छ, उपचार गर्नका लागि हामीलाई यदि राज्यले पैसा दिन सक्दैन, राज्यले त्यस्तो व्यवस्था गर्न सकेको छैन र बाबुआमा बिरामी पर्दाखेरि अब उपचार गर्न सकिन्न, अब मृत्यु कुरेर बस्नुपर्छ भने त्यो समाजमा जतिसुकै ठुलो नारा लगाए पनि त्यो समाज होइन। संसदको 1 वर्षको अभ्यासमा प्रतिपक्ष बनेर लगभग 1 वर्ष प्रतिपक्ष हुँदा एउटा इमान्दार प्रतिपक्ष, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ। अहिले जस्तो हावामा प्रतिपक्ष सत्ताबाट बाहिरिन पाएको छैन, रुँदै र कराउँदै र्याल र सिँगान गर्दै दौडेर हामी हिँडेनौँ, हामीले कानुनका कुराहरूलाई पल्टायौँ, यो किन भएन त्यो किन भएन, जनताका मुद्दा उठायौँ, हामीले हुँदै नभएका मुद्दा उठाएर हामी हिँडेनौँ, यो रुवाई हामीले गरेनौँ, हामी भोलि पनि सत्ता प्रतिपक्षमा जाउँला, भोलि पनि हामी यस्तो रुवाईमा विश्वास गर्दैनौँ, हामी जनताका मुद्दामा जान्छौँ, जनतालाई दुःख दिएर आन्दोलन गर्न सक्ने बल हामीसँग थिएन होला र कि हाम्रो आह्वानमा 2,000-8,000 साथीभाइहरू देशभरिबाट नआउलान् र अलिकति राजनीतिक धरातल त हामीले पनि बनायौँ होला नि, हामीलाई के रहर थियो र जनतालाई दुःख दिएर आफू सानले बसेको भए हुन्थ्यो होला, हामीले त्यसो गरेनौँ, प्रतिपक्षमा रहँदा हामीले जनतालाई दुःख दिनु हुन्न, अब नेताले दुःख गर्ने हो जनतालाई सुख दिने हो भनेर 21 आयोजनाहरूमा आफै हिँड्यौँ, म आफै बुटवल दायनगढ बाटोमा 3 दिन लगाएर हिँडेको तपाईँहरूले देख्नुभयो होला, अन्य सबै साथीहरूलाई पनि हामीले त्यो अभियानमा अगाडि बढाएका थियौँ। अब विकासको एजेन्डामा नेताले दुःख गर्ने हो जनताले दुःख गर्ने होइन, जनतालाई कति दुःख दिने, अनि असुर ग्यास लाठी खाने ठाउँमा, पानीको फोहरा खाने ठाउँमा, गोली खाने ठाउँमा जनतालाई अगाडि राख्ने, जनताले नेता जोगाइदिनुपर्ने, यो पार्टी रहन्जेलसम्म जनतालाई नेताले जोगाउने हो, जनताले नेता जोगाउने होइन, हामी त्यस्तो आन्दोलनमा विश्वास गर्दैनौँ। यो बाटो बनेन भने मिलन लिम्बूको जिम्मेवारी हो, यहाँ हिँड्ने हो कि धरना बस्ने हो कि यहीँ खाने यहीँ सुत्ने जे गर्ने हो, यहाँबाट भोट लिएर गएपछि जनताको पक्षमा बोल्ने उसो काम हो, काठमाडौँ गएर सुतेर बस्ने होइन, यहाँ जागेर बस्ने हो, जनता जगाउने हो, जनतालाई दुःख दिने होइन, नेताले जनतालाई भोट माग्दाखेरि भन्ने हो कि म यो काम गर्छु मलाई भोट दिनुहोस् बोलेर भनेर, म यो काम गर्छु मलाई भोट दिनुहोस् भनेर जनताले पत्याएर भोट हालिदिइसकेपछि जनतालाई धोका दिने मान्छेलाई यहाँ छिर्न दिनु हुँदैन तपाईँ, चाहे जोसुकै होस्, हिजो गर्नु भएन अर्कै कुरा हो, म भन्छु मेरो पार्टीको नेताले तपाईँलाई भोलि तपाईँले जिताएर पठाएपछि तपाईँले सोचेअनुसारको कामको सुरुवात या त्यसको चाहिँ तदारुकता र काम उहाँले गर्नु भएन भने आफ्नो भोटको हिसाब चोक चोकमा माग्नुहोस्, पसल पसलमा बसेर माग्नुहोस्, चुप्रो लाएर खै गएको दिएको त हो त्यस्तै रहेछ भनेर नबस्नुहोस्, माग्नुहोस्, फिर्ता बोलाउने अधिकार छ हामीसँग, हाम्रो पार्टीमा राइट टु रिकल भन्ने व्यवस्था छ, अर्थात् जनताले चुनेर पठाए तापनि यदि
जनता को अपेक्षा अनुसार काम करेन भने पार्टीले फिर्ता बोलाउन सक्ने अधिकार हामीले राखेका छौं। एक पटक भोट दिएर पठाएपछि पांच वर्षसम्म हाई काटेर बस्नको लागि पठाउने होइन, पांच वर्षसम्म दिन रात काम गर्नको लागि पठाउने हो। बाटोको अवस्था के भयो, पानीको अवस्था के भयो, नीति नियमहरू कसरी बनाउने, समन्वय कसरी गर्ने, जनताका मुद्दामा कसरी काम गर्ने, जनताको स्वास्थ्य जनताको शिक्षाका विषयमा के नीतिहरू बनाउने, भएका कानुनहरूमा कहाँ सुधार गर्नुपर्ने हुन्छ, नयाँ कानुनहरू कस्तो बनाउनु पर्ने हुन्छ, यस्ता विषयमा काम गर्ने हो, नेतृत्व त्यसैका लागि पठाउने हो। यो होइन कि आफ्नो एउटा पार्टीले जसलाई पठाइदियो त्यसैलाई जनतालाई जहाँ भन्यो त्यहीँ छाप हालिहाल्छन् भन्यो, चुनावमा खर्च पर्च चलायो, यहाँ रात रातभरि अनेक चिजहरू चलायो, पैसाको बाँडफाँड गर्यो र चुनाव जित्यो। त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम यही हुन्छ जुन हामीले 30 वर्षदेखि देखिसक्यौँ। अब कति वर्ष हेर्न मन छ र हामीलाई? चाहे धनी होस्, चाहे गरिब होस्, चाहे खाडीमा जाओस्, चाहे विकसित देशमा जाओस्, एयरपोर्टमा आफ्ना छोराछोरीलाई बिदाई गर्दा सबैको आँखाबाट आँसु झरेको देखेको छु मैले। चाडबाडमा मोबाइलको स्क्रिनमा छोराछोरीलाई नाति नातिनीलाई टिका लगाउँदा बाबामा हजुरबाहरू हजुरबा हजुरआमाहरूको आँखाबाट आँसु झरेको देखेको छु हामीले। के हामीले अझै यसरी निरन्तरता बताउने हो? आज एउटा घरको मान्छे विदेश गएको छ भने अर्को घरको मान्छेको लागि प्रतिष्ठाको विषय भयो, फलानु त विदेश गयो, खोइ त जान पाएको छैन, 10 कक्षा पढ्न पाएको छैन, म कुन देशको कुना कुन ठाउँमा गएर काम गर्ने या पढ्ने भन्ने कुराको लिस्ट केटाकेटीहरू आज बनाउन सके। स्वर्ग जस्तो देश बस्ने नहुने देश कसले बनायो? तपाईँ हाम्रो भोटले बनायो, म कुनै नेतालाई दोष दिन्न, तपाईँ हामीले भोटले बनायो, ऐना हेर्दा जो देखिन्छ उसैले बनाएको। अब हामीले नै करेक्सन गर्ने हो, हामीले गरेको गल्तीको सच्याउने काम, हामीले गरेको गल्तीको सुधार अर्कोले गरिँदैन, उसले किन गर्छ र? उसले गरेकै होइन, उसले त एक भोट हाल्यो तपाईँ हामीले जस्तै, उसले हजारौँ भोट हालेको होइन, कति भोटले कसले जित्छ थाहा छैन, उसले एक भोट हाल्यो तपाईँले पनि एक भोट हालेको, जहाँ अब एक भोट हालेकोले किन जिम्मा लिनु? बाँकीले जिम्मा लिने हो ज जसले भोट हालेका हुन्। त्यस कारणले आफ्नो भोटको मूल्य माग्नुहोस्, आफ्नो भोटको मूल्य माग्नका लागि जनता जाग्नै पर्छ। र मैले यति भन्नुपर्ने कुरा यो पक्कै पनि होइन, राजनीतिक भाषण कस्तो हुन्छ मलाई थाहा छैन, मैले भन्ने कुरा त यिनै हुन्, हिजो टिभीमा पनि यही भन्थेँ, आज पनि यही भन्छु। मलाई यति पनि थाहा छ कि यही आज जम्मा हुनुभएका कयौँ साथीहरू विभिन्न राजनीतिक दलमा विश्वास गर्दै आउनुभएको छ, आस्था राख्दै आउनुभएको छ, कति आउनुभएको छ कति आउनुभएको छैन देख्यो भने पार्टीले कारवाही गर्छ, यहाँ ए घन्टी हो कार्यक्रममा जाने पखलास तँलाई भनेर तर्साएको छ, जान नि भएको छैन, अहिले भएकालाई भोलि कति फोन आउने हो तपाईँलाई, ए घन्टी हो कार्यक्रममा गएको देखेको थिएँ, ए तपाईँ पनि घन्टी भन्नुहुन्छ, हो म पनि घन्टी, छाती ठोकेर भन्नुहोस् न, चलाउनु पर्दैन, म पनि घन्टी हो, जबसम्म घन्टीले काम गर्छ तबसम्म घन्टी हो, त्यसपछि त्यो घन्टी बजाउने नै घन्टीले बजाइन्छु म त, भन्नुहोस् न, केही फरक पर्दैन, हामी तपाईँलाई दास बनाउँदैनौँ। तपाईँको पुरानो पार्टीले जस्तो हजुरबाको पालादेखि नातिसम्म ट्रान्सफर हुने सिस्टम छैन हामी कहाँ त, एकपल्ट गरे अहिले 3 वर्ष अगाडि मिनल लिम्बूले यो 3 वर्ष उहाँसँग छ, 3 वर्षमा छनक ल्याएनन् भने 84 मिनल लिम्बूलाई हामी नै पठाउँदैनौँ, तपाईँले भोट हाल्ने कुरै आउँदैन, सिधै कुरा छ हाम्रोमा। खल्तीबाट उम्मेदवार झिक्ने अनि आफन्तहरूलाई परिवारका सदस्यलाई टिकट पटापट बाँड्ने त्यस्तो चलन हामी कहाँ छैन, हामीसँग त प्रारम्भिक निर्वाचनको प्रणाली छ, उठ्न चाहने मान्छेले आवेदन दिनुपर्छ, आवेदन दिएका मान्छेहरूबिच प्रतिस्पर्धा हुन्छ कि सहमति हुन्छ, त्यसपछि मात्र हुन्छ। नेताले काठमाडौँ बसेका नेताले नेताका परिवारले उसको सालोलाई घुमाएको, उसका दाजुभाइहरूलाई चाहिँ यसो अलिअलि चन्दा चन्दा दिएको भरमा टिकट पाउने चलन त रासोपामा छैन, घन्टीमा त्यो चलन छैन, यहाँ त योग्य हुनुपर्छ, फाइट गर्नुपर्छ, लड्नुपर्छ, जनतामा जानु अगाडि आफ्नो योग्यता प्रमाणित गर्नुपर्छ, म के गर्छु आफ्नो योजना सार्वजनिक गर्नुपर्छ, अनि त्यहाँबाट चुनिसकेपछि प्रारम्भिक निर्वाचनबाट चुनिसकेपछि अनि मात्र जनताका बिचमा जाने हो, र जनताको बिचमा पैसाको पोको बोकेर जाने मान्छेहरूलाई पैसा लगेकै पोकोमा पोको पारेर पार्टीमा थर्काइन्छौँ हामी, हामी पैसा बाँड्ने रक्सी बाँड्ने मासु बाँड्ने मान्छेहरूलाई लिएर गएर चुनावमा जाने कहिले पनि त्यस्तो किसिमको क्रियाकलाप हामी गर्दैनौँ। जनताले चुने भोट दिए जितिन्छ, जनताले विश्वास गरेन भने अर्को पटक आइन्छ, तर गलत तरिकाले गलत क्रियाकलापबाट गलत मान्छेहरूसँग बोकेर कसैको गन्दा धन्दालाई सघाएर अपारदर्शी चन्दाका नाममा पैसा लिएर भोलि तिनका पक्षमा काम गर्ने त्यस्तो काम हाम्रो पार्टीबाट हुँदैन। त्यसैले इमान्दारिताका साथ हामी उपस्थित भएका छौँ, जहाँसम्म विभिन्न मुद्दाहरू छन्, जातीय धार्मिक क्षेत्रीय एउटा जाति एउटा धर्म एउटा समुदायको पक्ष पोषण गरेर होइन, देशको सुन्दरता भनेको बहुजाति बहुसांस्कृतिक बहुधार्मिक परिचय हो, यो हामीले गर्व गर्ने विषय हो, सबैको पहिचानको स्वीकारोक्ति हाम्रो एजेन्डा हो। मैले मेरो अधिकारको प्रयोग गर्दा तपाईँको अधिकारको हनन नहोस्,
मैले मेरो आफ्नो धर्म मान्दा तपाईको धर्ममाथि अपमान गर्न नपरोस्, मैले मेरो समुदायमा चाडपर्व मनाउँदा तपाईको समुदायमाथि अपमान गर्ने काम गर्न नसकौँ। हामी एकअर्कासँग मिलेर बसेका समाज हौँ। कुनै राजनीतिज्ञले आएर यहाँ फाटो ल्याउन जरुरी छैन। धर्म जातका नाममा राजनीति गरेका देशहरू कहाँ पुगेका छन् हामीले देखेका छौँ। कसैलाई हेर्न मन छ भने इतिहास पल्टाए हुन्छ, कसैले सुख पाएका छैनन्। कसैको राजनीतिक अभिष्ट पुरा गर्नका लागि तपाईँ हामी फुट्नुपर्ने, कसैलाई चुनाव जिताउनका लागि तपाईँ हामी लड्नुपर्ने, राष्ट्रपतिले त्यस्तो कुरा गर्दैन। सबैलाई स्वीकार गर्छौँ। सबैको पहिचानको सम्मान र स्वीकारोक्ति राष्ट्रपतिको सम्मान हो। संविधानले दिएको अधिकारको सुरक्षामा सुनिश्चितता हाम्रो मुद्दा हो, हाम्रो पहिचान हो। सिङ्गो इलामको पहिचान हाम्रो पहिचान हो। सिङ्गो जनजाति सम्पूर्ण सीमान्तकृत मानिसहरू जति पनि जनजाति जाति समुदाय मिलेर बसेका छन् हाम्रो पहिचान हो। हामी यसमा गर्व गर्दछौँ। हामीले गर्व गर्ने हाम्रो संस्कृति, हाम्रो सभ्यता हाम्रा सम्पूर्ण कुराहरूमा हामी गर्व गर्न चाहन्छौँ। एक आपसबीच आपसी भाइचारा बढाएर हामी विकासका मुद्दाहरूमा कुराकानी गर्न चाहन्छौँ। हामी एकअर्काबीच फुट ल्याएर सिङ्गो समाज सिङ्गो इलामको मन जित्न नसकेपछि एउटा घरको एउटा कोठाको एउटा मान्छेको मन जितेर एउटा समुदायको मात्र मन जितेर गर्ने राजनीतिले एक दिन दुर्घटना निम्त्याउँछ। हामी देशलाई दुर्घटनामा राख्ने होइन, यस्ता कुराहरूमा होइन, हामी जनतालाई आवश्यक पर्ने कुराहरूमा पहिलो प्राथमिकताका साथ आएका छौँ। तर यसको अर्थ हामीले कसैको पनि पहिचानलाई स्वीकार गर्दैनौँ भन्ने होइन। सबैको पहिचानलाई स्वीकार गर्दै सबैको पहिचानलाई सम्मान गर्दै सिङ्गो एउटा पहिचान अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान कस्तो बनाउने भन्ने कुरा आजको मुद्दा हो। आर्थिक रूपमा टाट पल्टिएको देशले हामीले यदि फुटमा र गुटमा विश्वास गर्ने हो भने हामी अझै तल पर्छौँ। हाम्रा जिम्मेवारी धेरै छन्। मैले अघि पनि एउटा प्रश्न गरेको थिएँ, बिरामी पर्दाखेरि उपचार गर्नु पर्यो भने घरखेत बेच्नुपर्ने हुन्छ, हाम्रो प्राथमिकता के हो? आज हामीलाई के चाहिएको छ सबभन्दा पहिला? भोक दुई किसिमका हुन्छन् साथीहरू, एउटा पेटको भोक अर्को मनको भोक। पेटको भोक नमरिकन मनको भोक मर्दैन, पेटको भोक पहिला मार्नुपर्छ। उपचार गर्नका लागि हामीलाई यदि राज्यले पैसा दिन सक्दैन, राज्यले त्यस्तो व्यवस्था गर्न सकेको छैन र बाबुआमा बिरामी पर्दाखेरि अब उपचार गर्न सकिन्न, अब मृत्यु कुरेर बस्नुपर्छ भने त्यो समाजमा जतिसुकै ठुलो नारा लगाए पनि त्यो समाज होइन। आफ्ना केटाकेटीको भविष्य सबैले सोचेका हुन्छन्। आफ्ना छोराछोरीलाई भने जस्तो शिक्षा दिन सकिएन, पैसाका कारणले पैसा नभएका कारणले आफ्ना छोराछोरीलाई पढाउन सकिएन भने त्यो समाज हुँदैन। हामी त्यस्ता कुरामा काम गरिरहेका छौँ। इतिहासमा पहिलोपटक समयमा विद्यालयमा पुस्तकहरू पुगेका छन्। नेपालीहरूले यही देशमा काम गर्ने वातावरण बनोस् भनेर हामी काम गरिरहेका छौँ। तर यसबीचमा बाध्यतावश विदेश जाने नेपालीहरूलाई गौडा गौडामा ठगिएको थियो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि अहिले एक घन्टामा श्रम स्वीकृति पाएको छ। दिनको लाखौँ पैसा खाइन्थ्यो त्यहाँ, सबैलाई रोकिएका छौँ। म यहाँ इलाम आउनुभन्दा अगाडि एउटा घोषणा गरेर आएको छु। देशका 70 जिल्लाका सिडिओ साहबहरूले त्यो परिपत्र पाउनुभयो होला। सरकारी जग्गा जमिनलाई हडपेर लिन सकिँदा पनि त्यहाँ दादागिरी देखाएर पाखुरीहरूलाई वरपर राखेर राज्यको सम्पत्ति जहाँ जहाँ हनन भएको छ त्यहाँ त्यहाँ सिल लगाइदिनु भनेर आदेश दिएर त्यसलाई चाहिँ त्यो निर्णयलाई हस्ताक्षर गरेर म इलाम झरेको छु। प्रत्येक दिन सिडिओ साहबहरूलाई हामीले भनेका छौँ कि राज्यको सम्पत्तिलाई लुट गरेका मान्छेहरू जोसुकै हुन्, जुनसुकै राजनीतिक दलका हुन्, यो दलका हुन् ऊ दलका हुन्, कुनै पनि सरकार छैन र कसैले सोर्स फोर्स लगाएछ भने त्यो सोर्स फोर्स मतिर सार्नु होला, कसैको दबाब लिनु पर्दैन। तपाईँहरूले सिल लगाइदिनुहोस्, बन्द गर्नुहोस्। राज्यको सम्पत्ति, राज्यको देशको सम्पत्ति कुनै राजनीतिक आडमा लुट्ने मान्छे लुटेर आओ, जतिसुकै ठुलो नेता होस् जतिसुकै ठुलो व्यापारी होस् त्यो लुटेरालाई लुट्न नदिनुहोस् भनेर भनिसकेको छु। सम्भवतः हिजो र आजसम्म देशका कयौँ ठाउँका जग्गा जमिनहरूलाई सिल लाउने काम सुरु भएको छ। भोलि फर्केर गएपछि अन्य धेरै ठाउँमा सिल लाग्छ।